व्यापारी मेयर चाहिँदैन खोलनालाई बेच्न पाइँदैन। यदि सच्याउनु पर्ने विषयहरू सच्याउन नमानेमा त्यस्तो परिस्थितिमा खारेज गर्नुपर्छ भन्ने विषय त उठ्यो। जनजाति समुदाय खारेज गर जनप्रतिनिधिको पाराले। तर मूलत यो सिल्टेसन ड्यामको विषय जुन छ यो समग्रमा राम्रो छ। 16-17 जना वडा अध्यक्षज्यूहरूले पनि त्यसमा विषयवस्तुहरू उठाउनु भएको छ। भट्टाचार्य मेयर मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। जनजाति समुदाय खारेज गर त्यससँग सम्बन्धित उठेका विषयवस्तुहरू सिल्टेसन ड्यामभन्दा बाहिर गएर कुनै विषयवस्तु उठाउने सम्झौता भएको होइन। सच्याउनु पर्ने विषयहरूलाई करेक्सन गर्दै हामी अगाडि जान्छौँ। खोलनालाई बेच्न पाइँदैन भट्टाचार्य मेयर मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। त्यसको फाइनल ड्राफ्ट चाहिँ मैले पनि हेरेको होइन। हामी जुन समितिमा थियो त्यो समितिले हेरे होइन, त्यो माथिल्लो तहबाट हेरेको हो, हामीलाई थाहा छैन। एकदमै मिलेमतेको कुरा हामीले त्योसँग सम्बन्धित भएर यो विषयसँग जोडिएर कुनै क्रियाकलाप गरेका छैनौँ। मेयर तिम्रो पाराले सम्झौता खारेजै गरेर त्यो सिल्टेसन ड्यामलाई अहिले बन्द गर्न सक्ने अवस्था चाहिँ अर्को त्यसरी चाहिँ सबै परिमार्जन गरेर जान सक्ने विषय चाहिँ छलफलको विषय बनेको छ। जनजाति समुदाय खारेज गर दर्शकबिन आजको यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। म हुँ भीम र हेर्दै हुनुहुन्छ भोइस अफ पोखरा र आजको यो कार्यक्रम पोखरा महानगरपालिकाको 50औं कार्यपालिका बैठकले गरेका निर्णयहरूमा केन्द्रित छ। महानगरपालिकाको यो 9औं नगरसभालाई भव्य र व्यवस्थित बनाउने सन्दर्भमा यो बैठकलाई केन्द्रित गरेका छौँ र यो सँगसँगै केही विषयहरू यसमा सम्पन्न भएका छन्। निर्णयका हिसाबले आजको बैठक छलफलका हिसाबले अत्यन्त महत्त्वपूर्ण रह्यो। व्यापारी मेयर चाहिँदैन खोलनालाई बेच्न पाइँदैन भट्टाचार्य मेयर मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। दर्शकबिन आजको यो कार्यक्रममा विशेष गरी पोखरा महानगरपालिकाको 50औं कार्यपालिका बैठकले गरेका निर्णयहरूसहित पोखरा महानगरपालिकाका प्रवक्ता समेत रहेका पोखरा महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष धनबहादुर नेपालीलाई मैले एकैछिनमा प्रस्तुत गर्नेछु। त्योभन्दा अगाडि पोखरा महानगरपालिका र फेवा सिल्टेसन प्रणाली बीच हालै भएको एक सम्झौता जो असाध्यै विवादित बनेको छ र प्रभावित क्षेत्रका नागरिकहरूले त्यसको चर्को विरोध गरिरहेका छन् र आजै मात्र पनि पोखरा महानगरपालिकाको कार्यपालिका बैठक चलिरहेका बेला पोखरा सभागृहमा पुगेर उनीहरूले चर्को नाराबाजी गरेका छन्। म त्यसको केही दृश्यहरू पनि आजको यो कार्यक्रममा प्रस्तुत गर्नेछु। र फेवा सिल्टेसन प्रणाली र पोखरा महानगरपालिका बीच भएको त्यहाँको सिल्टेसन व्यवस्थापनका सम्बन्धमा ती ड्यामहरूलाई चाहिँ मर्मत सम्मार र त्यहाँ आउने नजिने पदार्थको उत्खननका सम्बन्धमा जुन प्रकारको सम्झौता गरिएको थियो त्यो अलिक बढी भयो भन्ने हिसाबले स्थानीयहरूले विरोध गरिसकेपछि आजको कार्यपालिका बैठकमा यो चर्को गरी उठेको छ र यसलाई आवश्यक संशोधनका निमित्त पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बालको संयोजकत्वमा एउटा समिति समेत गठन गरिएको छ र त्यसमा प्रभावित वडाका वडा अध्यक्षसहित जनप्रतिनिधि र प्रभावित स्थानीयहरू जो आन्दोलित छन् उनीहरूका केही अगुवाहरू समितिमा बसेर त्यसका आवश्यक मुद्दाहरू हेरफेर गर्न सक्ने त्यो कार्यका निमित्त समिति गठन गरिएको महानगरका प्रवक्ता धनबहादुर नेपालीले बताएका छन्। यहाँहरूलाई जानकारी नै छ। अहिले यो 1-2 दिन यता यो फेवाताल संरक्षणको सन्दर्भमा जुन हामीले सिल्टेसन ड्याम बनाएका छौँ प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा सिङ्गो पोखरालाई पर्यटकीय सहरका रूपमा विकसित गर्न र फेवाताल पोखराको भविष्य हो भन्ने हिसाबले फेवाताल संरक्षणका निमित्त र त्यो सँगसँगै स्थानीय नागरिकहरूको सार्वजनिक सम्पत्तिको सदुपयोग गर्ने विषयमा त्यो विषयमा हामीले जुन यो साहनिसा अर्थात् सार्वजनिक निजी साझेदारी PPP मोडलमा हामीले कार्यक्रम अगाडि बढाउन खोजेका छौँ। त्यस विषयमा विभिन्न खालका शङ्का उपशङ्काहरू र भविष्यमा यसले दुर्गावी असर पर्छ कि प्रभाव पर्छ कि भन्ने हिसाबले नागरिक तहबाट जुन जिज्ञासाहरू आएको छ त्यसलाई सम्बोधन गर्ने गरी प्रमुख प्रशासकीय अधिकृत सहित
स्थानीय वडा नम्बर 23 र वडा नम्बर 24 को जनप्रतिनिधि सहित र स्थानीय क्षेत्रबाट उठेका प्रतिनिधित्वहरूलाई पनि प्रतिनिधित्व हुने गरी अथवा ती आवाजहरूलाई सम्बोधन गर्ने गरी उहाँहरूको सहभागितामा हामीले एउटा समिति बनाएर यस विषयमा उठेका कुराहरू के हुन् र यसका वास्तविकताहरू के हुन् र यसले दूरगामी रूपमा प्रभाव पार्न सक्ने कुराहरू के हुन सक्दछन्, कतिपय कुराहरू भ्रममा छन्, कतिपय सन्दर्भमा सम्झौता हुँदाखेरि उठेका विषयहरूको पूरक अर्थ के हो, त्यसको अर्थ अनर्थ के हुन्छ भन्ने विषयले यसको शब्द वाक्यलाई पनि एकचोटि हामी हेर्न सक्छौँ। किनकि हामी लोकतान्त्रिक व्यवस्थामा छौँ र हाम्रो संविधान संशोधन हुनसक्छ भने हामीले गरेका सम्झौताहरूको विषयमा कुरा उठिसकेपछि यसका जायज पक्षहरू के छन् भनेर केलाउने अधिकार, स्वाभाविक रूपमा निर्णय गर्ने अधिकार हामीलाई छ। त्यस मानेमा उठेका कुराहरूलाई सम्बोधन गरेर अथवा यस विषयमा आएका कुराहरूलाई एक खालको सम्बोधन गर्नका लागि समग्रमा महानगरपालिका कार्यपालिका सदस्यहरूले यो सिल्टेसन ड्याम बनाउने कार्यक्रम उपयुक्त छ, राम्रो छ र यो फेवाताल बचाउने मुख्य उद्देश्य हो र यो सँगसँगै आएका कुराहरूले त्यस क्षेत्र वरपर कहीँ कतै सार्वजनिक जग्गा अथवा निजी जग्गाको बिचमा कहीँ परिस्थिति असहज हुने अवस्थाहरू रहेछ भने त्यसलाई पनि हामी सच्याएर अगाडि बढ्न सक्नुपर्दछ भन्ने एउटा साझा निष्कर्ष चाहिँ नै आजको बैठकले निकालेको छ। र त्यो सँगसँगै यदि सच्याउनु पर्ने विषयहरू सच्याउन नमानेमा त्यस्तो परिस्थितिमा खारेज गर्नुपर्छ भन्ने विषय त उठ्यो, तर मूलत यो सिल्टेसन ड्यामको विषय जुन छ यो समग्रमा राम्रो छ। महानगरपालिका र हामी कार्यपालिका सदस्यहरूले यसको राम्रो आशयका साथ अगाडि बढाएका छौँ, तर सम्झौता गर्दाखेरि कतिपय सन्दर्भहरू उठेका विषयहरू छन्, ती विषयहरू शाश्वत सत्य हुन् र त्यसले नकारात्मक दूरगामी प्रभाव पार्छ भने त्यस्तो प्रभाव पार्ने गरी हामी योजना अगाडि सार्नु भन्ने कुरामा पनि त्यत्तिकै महानगरपालिका कार्यपालिका सदस्यहरूले कुरा उठाउनु भयो र यसलाई खास गरी पोखरा महानगरपालिकाका मेयर मानबाजीले सच्याउनु पर्ने विषयहरूलाई करेक्सन गर्दै हामी अगाडि जान्छौँ र समग्र पोखराको भविष्य रहेको फेवाताललाई बचाउने कुरा मूल कुरा भएको हुनाले सोहीतर्फ हामी ध्यान दिन सक्छौँ। त्यसै अनुरूप हामीले यो एउटा समिति बनाएर थप अध्ययन गर्नका लागि हामी अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ महानगरपालिका कार्यपालिका यो आजको बैठकले निर्णय गरेको छ र सोही अनुरूप हामी अगाडि बढ्दैछौँ। होइन, अब एकचोटि ती सम्झौताका बुँदाहरूलाई खेलाउँछ र स्थानीयहरूले उठाउनुभएका विषयहरूलाई फेरि हेर्छ। जस्तो कतिपय सङ्घर्ष समितिको नाममा चाहिँ नि विभिन्न खालका बुँदाहरू आएका छन्, करिब करिब 5वटा जति विषयहरू उठेका छन्। ती विषयहरूमा हामी अझ थप गहिरिएर अध्ययन गर्छौँ र त्यसका आधारमा अगाडि बढ्छौँ। होइन, त्यो त स्वाभाविक रूपमा मैले अघि यहाँलाई जानकारी गराएँ, कतिपय कुराहरू सम्झौतामा के छ भन्ने कुरा बाहिर प्रश्न नआएको हकमा शङ्काहरू छन्, कतिपय सन्दर्भहरू त्यसले के दीर्घकालीन प्रभाव पार्छ अथवा दुष्प्रभाव पार्छ भन्ने कुराहरू पनि छन्। त्यो दुवै दृष्टिकोणबाट हामी सम्झौतामा भएका कुराहरूलाई अध्ययन गर्छौँ र यसलाई अगाडि बढाउँछौँ। व्यापारी मेयर चाहिँदैन, खोलानाला बेच्न पाइँदैन, व्यापारी मेयर चाहिँदैन, जनप्रतिनिधिको पाराले मेयर तिम्रो पाराले जनजाति सम्झौता खारेज गर, जनजाति सम्झौता खारेज गर। दर्शकबिन, उक्त सम्झौताका सम्बन्धमा पोखरा महानगरपालिका वडा नम्बर 24, 23 र 22 का केही स्थानीयहरूले गरेको विरोधको कारण बनेको त्यो सम्झौता 24 वर्षका निमित्त तोकिएको छ। यो अवधि बढी भयो भन्ने उनीहरूको कुरा छ र सिल्टेसन ड्याममा जम्मा भएको नदीजन्य पदार्थ उत्खननको सम्बन्धमा, त्यसको निकासीका सम्बन्धमा र सिल्टेसन ड्यामहरूको मर्मत सुधारका सम्बन्धमा खालि ड्यामहरूको मात्रै विषय छैन, त्यसको वरिपरिको निकै धेरै क्षेत्रमा समेत उत्खनन, मर्मत सम्भारका नाममा उत्खनन, निकासी र चाहिँ त्यसको बिक्री वितरण र आवश्यक परे क्रसर उद्योगहरू समेत चाहिँ सम्बन्धित कम्पनीले आवश्यक ठानेमा अथवा उसले खोजेको जमिनमा राख्न दिन सक्नेसम्मको अधिकारमा स्थानीय अधिकारीहरूले भूमिका खेल्नुपर्ने छ भन्ने प्रकारका बुँदाहरू चाहिँ त्यो सम्झौतामा भएका कारण पनि खास गरी त्यसको विरोध हुन पुगेको हो। र यसको प्रत्यक्ष रूपमा संलग्नताको हिसाबले पनि कहीँ कतै स्थानीय जनप्रतिनिधिको पनि मिलिमतो त छैन भन्ने प्रकारको टीका टिप्पणीहरू र आशंकाहरू छन्। यस सम्बन्धमा मैले आजको कार्यपालिका बैठकमा समेत सहभागी भएका पोखरा महानगरपालिका वडा नम्बर 24 का वडा अध्यक्ष ओम प्रसाद
सुवेदीसँग पनि कुराकानी गरेको छु। एकैछिन विश्वमाथि हेर्नुहोस्। पोखरा महानगरपालिकाले सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिका वडा नम्बर 23, वडा नम्बर 24, 18, 22, 17 र अन्नपूर्ण 1, 2, 3 सँग जोडिएको जुन फेवाताल राष्ट्रिय गौरवको योजना छ, यो गौरवको योजनासँग जोडिएका मुहानका नदीहरूमा बनेका 4वटा सिलिटेसन ड्यामहरूलाई अहिले त्यहाँबाट रहेको सेडिमेन्टहरूलाई निकाल्नेसँग सम्बन्धित सम्झौता भइरहेको छ र त्यो सम्झौता कार्यान्वयन भएर अगाडि जाने क्रममा त्यहाँका स्थानीय बासिन्दाहरू र सरकारवालाहरूको बिचमा धेरै विषयवस्तुहरू अहिले उठेका छन् र ती विषयवस्तुहरूका बारेमा हामीले 23ले पनि त्यहाँ विविध खालका छलफलहरू गरिरहनु भएको छ। 24 वडा नम्बर 24 को कार्यालयले पनि हामीले हिजो सबै दलहरूका बिचमा पनि छलफल गऱ्यौँ, सरकारवालाबाट आएका कुराहरूलाई नै राख्यौँ र वडाको निर्णय पनि हामीले गरेका छौँ ताकि त्यो सिलिटेसन ड्यामभित्रबाट ती ड्यामहरूभित्रबाट मेटेरियलहरू निकाल्ने र त्योभन्दा बाहिर रहेको क्षेत्र संरक्षण क्षेत्रका निम्ति रहनुपर्छ। त्यसै गरेर त्यहाँभित्रका जग्गा धनीहरूका लाल पूर्जाहरू परेका छन्, तिनीहरूको व्यवस्थापन हुनुपर्छ र त्यसै गरेर त्यसलाई दीर्घकालीन रूपमा त्यहाँका संरक्षणका योजनाहरू हुनुपर्छ। बस्ती संरक्षण, खोला र तटबन्धनका कुराहरू, यी विषयवस्तुहरू त्यहाँका स्थानीय बासिन्दाहरूले उठाएका छन्। त्यो फेवातालसँग जोडिएको पर्यावरणीय दृष्टिकोणले र पर्यटकीय दृष्टिकोणले फेवाताल जलधारसँग पनि जोडिएको विषयले त्यो विषय आज कार्यपालिकाको विषय बनेको थियो र त्यसमा 16-17 जना वडा अध्यक्षज्यूहरूले पनि त्यसमा विषयवस्तुहरू उठाउनु भएको छ र त्यसलाई सर्वप्रथम त मैले आफैले त्यो वडा नम्बर 24सँग पनि सम्बन्धित भएको विषय हुनाले आफूले त्यो विषयसँग सम्बन्धित रहेर त्यहाँका आम उपभोक्ताहरूको तर्फबाट उठेका विषयहरू, त्यहाँको जुन क्षेत्रका कुराहरू छन् त्यो क्षेत्रलाई निर्धारणमा देखिएका कन्फ्युजनहरू र त्यहाँ चाहिँ द्वैत भाषाका प्रयोगहरू र स्पष्ट नहुनाका कारणले यहाँको सिलिटेसन ड्यामभन्दा बाहिर उत्खनन गरेर ठुलो क्षेत्रलाई चाहिँ अझ उत्खनन गरेर फेवाताल र त्यहाँका बस्तीहरूलाई जुन अतिक्रमण गर्ने काम भयो भनेर जुन आवाज उठिरहेको थियो, यसलाई मेयर साहबले पनि क्लियर बनाउनु भएको छ र त्यससँग सम्बन्धित उठेका विषयवस्तुहरू सिलिटेसन ड्यामभन्दा बाहिर गएर कुनै विषयवस्तु उठाउने सम्झौता भएको होइन र यसलाई त्यहाँ प्राविधिकहरू अथवा केही कुराहरू त्रुटि भएका रहेछन् भने यसलाई सरकारवाला सम्बन्धित दुईटै वडाका प्रतिनिधिहरू र त्यहाँ त्योसँग सम्बन्धित निकायका विज्ञहरू समेतको राय सुझाव र सल्लाहका आधारमा यो समस्यालाई सबैसँग सरसल्लाह र छलफल गरेर यसलाई आएका राय सुझाव र सल्लाहका आधारमा यो विषयवस्तुलाई सच्याएर जाने भनेर जुन कार्यपालिकाले एउटा समिति कार्यकारीकै संयोजकत्वमा एउटा समिति निर्माण गरेको छ र त्यो समितिले तत्काल यी विषयवस्तुहरूलाई सम्बोधन गर्ने गरी स्थानीय सरकारवालाहरूसँग चाहिँ छलफल गरेर अगाडि बढ्ने निर्णयका साथ आजको कार्यपालिकाको बैठक। त्यहाँ अहिलेसम्म जुन उपभोक्ताको तर्फबाट जुन सिलिटेसन ड्यामभन्दा बाहिरको क्षेत्र भनेर जुन तोकिएको छ, त्यो क्षेत्र भनेको बस्ती संरक्षणका निम्ति तोकिएको क्षेत्र हो। त्यहाँ भाषा र त्रुटिका कारणले स्पष्ट नभएको हुनाले त्यो ड्यामभन्दा बाहिर उत्खननको कार्य नहुने हो। त्यसलाई चाहिँ लिखित रूपमै बसेर सुझावसहित सच्याएर ती विषयवस्तुहरू के सम्बोधन गरेर जान सकिन्छ, ती विषयवस्तुहरूलाई समेटेर राय सुझावका आधारमा प्रतिवेदन पेश गरेर त्यसका आधारमा सच्याएर अगाडि जाने गरी चाहिँ समिति बन्यो। यो विषय त्यहाँ धेरै विषयहरू उठेका छन्। लामो समय 24 वर्ष छ, जुन 24 वर्ष रहनको कारण के हो र कसरी चाहिँ त्यसलाई 24 वर्षसम्म त्यो खोलामा जुन 38 करोड बराबरको जुन चाहिँ त्यो सिलिटेसन प्रणाली जसले चाहिँ सम्झौताको काम गर्ने गरी सम्झौता गरेको छ, त्यो कम्पनीले 5 वर्षभित्र 38 करोडको काम गर्नुपर्ने र त्यो त्यसै गरेर वार्षिक राजस्वहरू पनि महानगरलाई तिर्नुपर्ने, यी कुराहरूका निम्ति जुन हामी निजी साझेदारीका आधारमा अगाडि जाँदा त्यसको आयका आधारमा जुन चाहिँ सिएले गरेको प्रिडिक्सनका आधारमा यो 24 वर्ष भन्नुभएको छ र त्यसलाई चाहिँ त्यो सामूहिक रूपमै राखेर के का आधारमा भएका हुन्, कुनै प्राविधिक त्रुटिहरू छन्, आर्थिक त्रुटिहरू छन् अथवा वातावरणीय प्रभावका त्रुटिहरू छन् भने ती सबैका बारेमा छलफल गर्ने र ती विषयवस्तुहरूलाई समेत कार्यपालिकामा लिएर आएर थप निर्णय गराएर सच्याएर
यसलाई चाहिँ प्रभावकारी बनाएर जानका निम्ति सबैसँग सहकार्य जाने भन्ने कुरा चाहिँ आजको जुन कार्यपालिकाको बैठकमा 16-17 जना वडा अध्यक्षहरूले यसमा केन्द्रित रहेर आफ्ना राय सुझाव र सल्लाहहरू पनि राख्नु भएको थियो र व्यापक छलफलपछि यो समिति चाहिँ बनेर गएको छ र यसले त्यहाँबाट उठेका सबै समस्याहरूलाई समाधान गरेर अगाडि जानुपर्छ भन्ने आजको कार्यपालिकाको निष्कर्ष। तुर्किएको क्षेत्र घट्न सक्छ र समयावधिका बारेमा पनि कसरी भएको हो प्रष्ट भएर यदि चाहिँ त्यो घट्न सक्ने र नसक्ने त्यो समितिले र त्यो विज्ञहरू बसिसकेपछि आएको राय र सुझावका आधारमा चाहिँ जानेछ भन्ने। आज हामीले यसलाई आज जुन विषयवस्तुहरू त्यहाँ उठ्यो त्यो भइसकेपछि अहिलेको अवस्थामा कार्यान्वयन गरेर जाने हो भने यो सम्झौता खारेज गरेर जानुपर्छ, नभए के कार्यान्वयन गर्न सकिन्न र यसका त्रुटिहरू सच्याएर अथवा चाहिँ त्यहाँका उपभोक्ताहरूलाई चाहिँ सहज ढङ्गले अहिलेको जुन चाहिँ भ्रमहरू छन् तिनीहरूलाई चिरेर र आखिर आवश्यकता भनेको त्यहाँको विरोध केही कुरा नरहेको के हो भने त्यो सिटिजनलाई नियमित रूपले निकाल्ने र व्यवस्थापन गर्नुपर्छ। यदि त्यसो गरिएन भने हामीले अघिल्लो वर्ष गण्डकी प्रदेश र महानगरको 28 करोड रुपियाँमा लागतमा बनेका 4वटा ड्यामहरू भरिएका छन्। त्यहाँबाट भरिएर चाहिँ 100 बिघा जग्गा नै खरेको ड्यामबाट त अघिल्लो वर्ष नै क्षति भएको छ। अहिले पनि बस्तीमा त्यसरी नै क्षति हुँदैछ। त्यसो भएर त्यहाँका स्थानीय बासिन्दाहरूले यसलाई नियमित रूपमा त्यो ड्यामभित्रको सामान निकाल्ने र व्यवस्थापन गर्ने उहाँहरूको मागकै रूपमा अगाडि आएको छ। त्यसो भएको हुनाले त्यो कुरालाई नै स्थगित गरेर अहिले जानियो भने त्यसको क्षति भयावह परिस्थिति सिर्जना हुँदाखेरि फेरि स्थानीय बासिन्दाहरूको संरक्षणको अर्को माध्यम हुन सक्दैन। त्यसले गर्दाखेरि कतिपय कुराहरू गर्नै पर्ने उपभोक्ताहरूको नि छ र अनिवार्य विषयहरू छन्। जस्तै ड्यामबाट सम्झौता खारेजै गरेर त्यो सिडिटेसन ड्यामलाई अहिले बन्द गर्न सक्ने अवस्था चाहिँ अर्को त्यसरी चाहिँ सबै परिमार्जन गरेर जान सक्ने विषय चाहिँ छलफलको विषय भएका छ। हामीले उहाँहरूलाई पनि भन्यौँ यो विषयवस्तु जनप्रतिनिधिसँग जोडेर यो सम्झौताका बारेमा धेरै विषयवस्तुहरूले धेरैले आलोचनात्मक ढङ्गले जनप्रतिनिधिलाई जोडेर धेरै विषयहरू अखबारहरू फैल्याउनु भयो। ती कुरालाई ध्यानाकर्षण भयो। हामीले पनि वडाको तर्फबाट चाहिँ विज्ञप्ति पनि निकाल्यौँ, यी विषयहरूमा ध्यानाकर्षण गरायौँ। हामीले हिजो सर्वदलीय बैठक राखेर पनि सबै राजनीतिक पार्टीका सबै सरकारवालालाई राखेर पनि वडा कार्यालयमा नि यसको बारेमा व्यापक छलफल गऱ्यौँ। अरू वडा कार्यालयहरूले नि त्यसरी नै गर्नुभयो र अहिले जुन जनप्रतिनिधिको रूपमा जोडिएको छ यिनीहरूको संलग्नता छ भन्ने विषय आज मात्रैको कार्यपालिकाको बैठकमा मैले यो विषय प्रस्तुत गरेको छु र एक पटक पनि वडा नम्बर 24 को वडा अध्यक्षसँग एक पटक पनि अनौपचारिक र औपचारिक कुरा नगरिकन यो निर्णय गरेँ। मैले चाहिँ यो गल्ती भएको मैले महसुस गरेको छु र बरु 23 को वडा अध्यक्षसँग मैले 2-4 पटक यो विषयमा बरु छलफल गरेको थिएँ। 24 को अध्यक्षसँग र जनप्रतिनिधिसँग चाहिँ एक विषय पनि नसोधी यो काम गरियो र त्यसले गर्दाखेरि पनि त्यहाँ जनताका बिचमा जुन छलफल हुनु यो कुरा हो यसलाई व्यापक गरेर जानुपर्ने रहेछ। यो चाहिँ त्रुटिपूर्ण भयो, अब यसलाई सच्याएर जानुपर्छ भन्ने जुन कार्यकारीकै तर्फबाट जसले यो सम्झौताको हस्ताक्षर गर्नुभएको छ यो विषय उठेकोले हामीले के भन्छौँ भने यो विषय व्यापक रूपमा छलफल गर्नुपर्छ। जुन सानिसा समितिले व्यापक रूपमा जनप्रतिनिधिहरू र यो त्यहाँका सरकारवालाहरूसँग चाहिँ प्रत्यक्ष नराखेको हुनाले यो गलत म्यासेज र गलत प्रमाणविहीनका कुराहरूलाई यहाँहरूले पनि यो सम्पूर्ण जो श्रोताहरू हुनुहुन्छ, जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, जो विभिन्न खालका लालछनाहरू लगाएर आफ्ना स्वार्थपूर्ति गर्नेतर्फ नगर्दिन हुन म ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई समाधान गर्नु सिङ्गो पोखरा कार्यपालिकाको त्यतिसै वडाको चाहिँ महत्त्वपूर्ण भूमिका हो। त्यसलाई हामीले समाधान गरेर जानुपर्छ। आजको बैठकमा पनि यो एउटा पोखराको फेवाताल संरक्षण र यो फेवा जलाधार क्षेत्र संरक्षणको योजना हो। यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ र त्यसमा चाहिँ भएका कमी कमजोरी छन् र सुधार्न पर्ने कुराहरूलाई सुधारेर पनि यसलाई कार्यान्वयन गरेर अथवा यसलाई राम्रो बनाएर ती खोलाहरूलाई तर्बन्धन लगाएर दीर्घकालीन संरक्षण गरेर जान सकिने विषयमा हामी सबैको ध्यान केन्द्रित गर्नुपर्छ भन्ने कुरामा सबै कार्यपालिकाको ध्यान आकृष्ट भएको छ। जसले गर्दाखेरि भोलिका दिनमा अझ प्रभावकारी ढङ्गले अबका कार्यक्रमहरूलाई लिएर जाँदा जनसरोकारसँग सम्बन्धित भएर चाहिँ योजनाहरू अगाडि बढाउनुपर्छ भन्नेतर्फ चाहिँ महानगरपालिकाको ध्यान आकर्षण भएको कुरा मेरो साहब र कार्यकारीले पनि बताउनु भएको छ। त्यसो हुँदा अबका दिनमा चाहिँ यसलाई अलिक परिमार्जित भएर लिएर जाने कुराको सन्देश जान सक्छ भन्ने हामीलाई एकदमै मिलेमतेको कुरा। हामीले त्योसँग सम्बन्धित भएर यो विषयसँग जोडिएर कुनै क्रियाकलाप गरेका छैनौँ र प्रमाणका आधारमा कोही कसैले केही कुरा यहाँ उठाइएका विषयहरू प्रमाणित भयो भने हामी जुनसुकै कुरा गर्न तयार छौँ। तर यो गलत अफवाह र विभिन्न खालका राजनैतिक प्रकोपहरू र यो विभिन्न खालका वितृष्टताहरू
साथीहरूलाई चाहिँ नगराउन चाहिँ म अनुरोध गर्न चाहन्छु। जनजाति सम्झौता खारेज गर जनप्रतिनिधिको पाराले जनप्रतिनिधिको पाराले। दर्शकबिन पोखरा महानगरपालिकाले गरेको यो सम्झौता गर्नु पूर्व अध्ययनका निमित्त त्यहाँको वस्तुस्थिति हेर्नका निमित्त र त्यो सम्झौताका विषयमा प्रारम्भिक चरणका कार्य गर्नका निमित्त विभिन्न वडाका वडा अध्यक्षहरू र पोखरा महानगरपालिकाका उच्च ओहदाका कर्मचारीहरू प्रत्यक्ष संलग्न रहेको एउटा सचिवालय समिति बनिएको छ। त्यो गठन गरिएको थियो र त्यो समितिमा रहेर काम गरेका पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शङ्कर प्रसाद वास्तोलासँग पनि मैले आज यो विषयमा कुराकानी गरेको छु र सिल्टेसन ड्याम व्यवस्थापनका सम्बन्धमा अहिले स्थानीयहरूले जुन प्रकारको विषय उठाइरहेका छन् यो विषयमा कतिको सत्यता छ र यो विषय उपयुक्त ठानिनुका पछाडिका कारणहरू के हुन्, यसको मकसद के हो यो सम्झौताको, जसलाई 24 वर्ष अवधि दिएको छ, जसको क्षेत्राधिकार अलिक बढी तोकिएको छ, यस सम्बन्धमा के हो भन्ने विषयमा मैले उनीसँग पनि कुराकानी गरेको छु र यो कुराकानी पनि म अबको क्रममा प्रस्तुत गर्छु। वडा नम्बर 23 मा रहेको सिल्टेसन ड्यामको चाहिँ जुन कुरा छ त्यो ड्यामको पनि कुराहरू आइरहँदाखेरि ती कुराहरूलाई जुन मेयर साहबबाट उजागर भयो त्यो उहाँको भनाइ र जुन व्यवहारिक रूपमा लिखित एउटा चाहिँ सम्झौता छ त्यसमा फरक ढङ्गले भएको हो कि भन्ने चाहिँ आम कार्यपालिकाको सदस्य अनि मेयर साहब उपमेयर साहब सबैलाई लागेको छ। त्यहाँ कुनै कर्मचारीहरूको चाहिँ कमजोरी अथवा कुनै प्राविधिकको चाहिँ त्रुटि भएको छ भने त्यसलाई सच्याएर जानुपर्छ भन्ने कुरामा एकमत भएको छ र सिल्टेसन ड्यामको चाहिँ जुन ड्याम छ त्यो ड्यामको चाहिँ बारेमा जुन 1 किलोमिटर अथवा अस्पष्ट रूपले भनिएका कुराहरूलाई चाहिँ स्पष्टतामा लिएर जानको लागि कार्यकारी अधिकृतको चाहिँ नेतृत्वमा एउटा चाहिँ वार्ता समिति बनेको छ। त्यो वार्ता समितिमा सबै अट्ने गरेर अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्णय भएको छ। जुन सिल्टेसनको चाहिँ कमिटी भन्नाले त्यो कमिटी होइन, कार्यपालिकाको बैठकले एउटा चाहिँ आधार बनाएको थियो कि यो कोभिडको बेला हेरेर कोभिडलाई चाहिँ मध्यनजर राखेर जुन 27 जना टोटल कर्मचारीसहित बस्ने एउटा चाहिँ विधि थियो त्यो विधिलाई चाहिँ थोरै सहजताको लागि भनेर मेयर साहबको नेतृत्वमा 7 सदस्यीय एउटा कोर टिम थियो, सचिवालय सदस्य भनेर बनाइएको थियो। त्यसमा मेयर उपमेयर साहब त्यसपछि आएर कार्यकारी अधिकृत र 4 जना वडा अध्यक्ष, वडा नम्बर 9 को वडा अध्यक्ष, वडा नम्बर 4 को वडा अध्यक्ष, वडा नम्बर 19 को वडा अध्यक्ष, वडा नम्बर 13 को वडा अध्यक्षहरू हुनुहुन्थ्यो। यसमा चाहिँ हामीले चाहिँ छलफलको कुरालाई र हामीले सम्झौता गर्नलाई भन्दा पनि त्यहाँको वस्तुस्थिति त्यहाँको चाहिँ दिन मिल्ने चाहिँ फिजिलिटी सबैको चाहिँ अवलोकन गरेर त्यसलाई चाहिँ पुनः चाहिँ वार्तामा लिएर आएर त्यसलाई अगाडि बढाउने भनेर हामीले चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ होइन यो यस्तो छ। अब यो जुन यो प्राविधिक हिसाब किताबले त्यसको चाहिँ मूल्याङ्कनका कुराहरू, त्यसमा लगानी गर्ने कुराहरू, त्यसका चाहिँ विधिका कुराहरू, यो कुरा त जो सम्झौता गर्ने हो, जो सम्झौता गर्नका लागि प्रक्रियाका लागि मात्रै अगाडि बढाउने भन्ने हो। के राख्दाखेरि हुन्छ भन्ने कुरो त त्यसको चाहिँ नेतृत्व गरेको कार्यकारी, त्यसपछि त्यसको प्राविधिक होइन, त्यसको चाहिँ विज्ञ, त्यसको चाहिँ त निचोड त हामीलाई देखाउनु पऱ्यो नि त। के कुरामा चाहिँ भयो भन्ने कुरामा त हामी पनि त अन्यलको विषयवस्तु भयो। तर यो चिज आवश्यकता हो भन्ने कुरा स्थानीयको कुरा पनि छ। तर स्थानीयको कुरा मैले बुझेसम्म के छ भन्दाखेरि त्यसलाई किन 24 वर्ष दिइयो त्यसको हामीलाई चाहिँ स्पष्ट जवाब चाहियो। त्यसपछि आएर त्यसमा कहाँसम्म निकालिन्छ, क्षेत्राधिकारको कुरा आयो, त्यसमा अस्पतालको चाहिँ प्लानको कुराहरू छ, क्रसरका कुराहरू छ, त्यो किन राख्न दिइँदैछ अथवा कुन ठाउँमा राखिन्छ अथवा स्थानीय त्यो जुन वडामा रहेका बस्तीहरू छ बस्तीहरूलाई प्रभाव पार्छ कि पार्दैन र भोलि विगतमा चाहिँ लामो समय दिँदाखेरि त्यो वडा नम्बर 24 वडा नम्बर 23 होइन कतिसम्म चाहिँ प्रभाव पार्छ भन्ने कुरामा उहाँहरूले जानकारी दिन पाउनु यो महानगरपालिकाको चाहिँ वासी भएको हुनाले पनि उहाँको नैसर्गिक अधिकार पनि हो। त्यसको फाइनल ड्राफ्ट चाहिँ मैले पनि हेरेको होइन र हामी जुन समितिमा थियो त्यो समितिले हेरे होइन, त्यो माथिल्लो तहबाट हेरेको भए हामीलाई थाहा छैन। जुन यो त होइन, यो यस्तो हुन्छ, यसमा चाहिँ प्राविधिकले चाहिँ ल्याएको विषयवस्तुहरू हेरेर त्यसलाई चाहिँ टेन्डरमा लाने, पिपिपी मोडलमा लाने अधिकार चाहिँ कार्यपालिकाले चाहिँ
कार्यकारी अधिकृतको चाहिँ होइन यो चाहिँ स्थानीयको भनाइअनुसार र हामीले त्यहाँ गएर देख्दाखेरिको अवस्थामा त्यो ड्यामको केही भागहरू चाहिँ निकाल्न चाहिँ उहाँहरूले पनि चाहिँ निकाल्नुपर्छ भन्ने कुरा छ। तर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ अलिकति तोडमोड गरेर सम्झौतामा अलिकति क्षेत्राधिकार बढाइयो होइन, अथवा स्थानीयलाई चाहिँ थोरै चाहिँ बुझाउन चाहिँ कमी भएको भन्ने कुरामा चाहिँ उहाँहरूको चाहिँ जुन जिकिर छ त्यो जिकिर चाहिँ सत्य हो भन्ने कुरा हो होइन। मैले भने सम्झौतामा आफैले हेरेको छैन, मैले सम्झौतामा ठिक र बेठिक भनिरहनु भन्दा पनि सम्झौतामा जुन अहिले बाहिर आएको कुरा छ, सम्झौतामा ल्याइने विषयवस्तुलाई चाहिँ छलफलमा ल्याइनु पर्थ्यो भन्ने विषयवस्तु हो। भट्टराई मेयर मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। जनगति सम्झौता खारेज गर खारेज गर खारेज गर। जनगति सम्झौता खारेज गर खारेज गर खारेज गर। भट्टराई मेयर मुर्दाबाद। दर्शकबिन जाँदा जाँदा एउटा विषयलाई पनि जोडिहालौँ। मैले अघि नै भनेको थिएँ महानगरका आजका प्रमुख निर्णयहरू के हुन् भन्ने विषयमा महानगरका प्रवक्ता धनबहादुर नेपालीलाई जोड्छु भनेको थिएँ। अब मैले आजको 50औं कार्यपालिका बैठकले गरेका निर्णयहरू के छन् त महत्त्वपूर्ण, फेवा सिल्टेसन ड्यामको चाहिँ व्यवस्थापन बाहेकका निर्णयहरू के हुन् भन्ने सम्बन्धमा म महानगरका प्रवक्ता धनबहादुर नेपालीलाई प्रस्तुत गर्छु। महानगर खेलकुद विकास समितिको सदस्य सचिवमा सुभाष खड्कालाई आजकै बैठकले चयन गरेको छ र अरू केही दीर्घकालीन महत्त्वका निर्णयहरू समेत आजको यो बैठकले गरेको प्रवक्ताको भनाइ पनि छ। महानगरपालिकाको यो 9औं नगरसभालाई भव्य र व्यवस्थित बनाउने सन्दर्भमा यो बैठकलाई केन्द्रित गरेका छौँ र यो सँगसँगै केही विषयहरू यसमा सम्पन्न भएका छन्। निर्णयका हिसाबले आजको बैठक छलफलका हिसाबले अत्यन्त महत्त्वपूर्ण रह्यो र खास गरी हामीले बैठकले गरेका निर्णयहरूको सन्दर्भमा यो 9औं नगरसभाको कार्यक्रमलाई सञ्चालन गर्ने विषयलाई हामीले अगाडि बढायौँ। त्यसै गरी आर्थिक वर्ष 78-79 को लागि नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषयलाई हामीले निर्णय गऱ्यौँ। त्यसै गरी आर्थिक विधेयक 2078 स्वीकृत गर्ने कुराको विषय निर्णय गऱ्यौँ र सँगसँगै आर्थिक वर्ष 78-79 को वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने सम्बन्धी निर्णयलाई पास गऱ्यौँ र यो सँगसँगै विनियोजन विधेयक 2078 स्वीकृत गर्ने निर्णय गरेका छौँ र त्यो सँगसँगै हामीले पोखरा महानगरपालिकालाई दूरगामी प्रभाव पार्ने अर्थात् क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जुन बन्दैछ त्यो ल्यान्डफिलका लागि चाहिने जग्गा निजी क्षेत्रबाट के सहभागिता रहन्छ र सार्वजनिक जग्गा के कति उपलब्धता रहन्छ त्यसका आधारमा त्यो जग्गाको खोजी गर्ने कुरालाई प्राविधिकहरू सहितको एउटा टिमले वर्कआउट गर्ने कुरालाई पनि आजको बैठकले हामीले अगाडि बढाएका छौँ र त्यो सँगसँगै यो स्थानीय कर्मचारी सेवा विधेयकको विषयमा पनि हामीले आजको निर्णय अगाडि बढाएका छौँ र सङ्घीय सरकारले बनाएको कानुन अनुसार स्थानीय सरकारलाई दिएको अथवा प्रदत्त गरिएको अधिकारका हिसाबले स्थानीय क्षेत्रमा कार्यरत रहनुभएका कर्मचारीहरूको बढुवाको सन्दर्भमा स्थायी गर्ने सन्दर्भमा हामीले प्रक्रिया अगाडि बढाउने भएका छौँ। यो एउटा महत्त्वपूर्ण निर्णय हो जस्तो लाग्छ। त्यसै गरी यो महानगर खेलकुद विकास समितिको सदस्य सचिवमा सुभाष खड्कालाई नियुक्त गरेको छ र त्यो सँगसँगै यो स्वास्थ्यतर्फ सरुवा भई आएका कर्मचारीहरूको हकमा त्यसलाई म्यानेज गरेर जाने कुराको पनि निर्णय भएको छ र यो नै आजको पोखरा महानगरपालिका 50औं पूर्ण बैठकको महत्त्वपूर्ण निर्णय हो र पर्सि हामी पोखरा महानगरपालिकाको 9औं नगरसभाको कार्यक्रम प्रारम्भ गर्दैछौँ। यो नीति तथा कार्यक्रमको सन्दर्भमा नेपाल सरकारका गृहमन्त्री माननीय खगराज अधिकारीजीलाई आमन्त्रण गर्ने निर्णय भएको छ भने त्यसै गरी 10 गते बजेट कार्यक्रम हामी जुन प्रस्तुत गर्दैछौँ त्यो कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीजीलाई आमन्त्रण गर्ने निर्णयका साथ आजको बैठक सम्पन्न भएको छ। धन्यवाद। दर्शकबिन, पोखरा महानगरपालिकाका प्रवक्ता धनबहादुर नेपालीले यसो भन्दै गर्दा पोखरा महानगरपालिकामा प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसबाट निर्वाचित 11 जना वडा अध्यक्षहरूको उहाँहरू आज अन्तिम वर्षसम्म आइपुग्दा पनि खुसी छैन। उनीहरू महानगरको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। आजकै बैठकमा पनि उनीहरूले हस्ताक्षर गरेनन्। आज महानगरको 9औं नगरसभाको विषयमा छलफल भएको थियो। केही महत्त्वपूर्ण र दीर्घकालीन निर्णयहरू गरिएका छन्। ती निर्णयका सम्बन्धमा पनि उनीहरू खुसी छैनन्।
कारण के हो भन्ने विषयमा पनि मैले पोखरा महानगरपालिकाका वडा अध्यक्ष शङ्कर प्रसाद बास्तोलासँग जिज्ञासा राखेको छु। यो पनि सुन्नुहोस्। पोखरा महानगरपालिकाको जनप्रतिनिधि सहितको 4 वर्षीय यात्रा पुरा हुँदै गर्दाखेरि, अब अन्तिम वर्षमा यात्रा गर्दै गर्दाखेरि काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू किन खुसी छैनन् महानगरका प्रमुख मानबहादुर जीशुको कार्यशैलीप्रति? यो पनि हेरौँ। यो सबैभन्दा पहिला आजको जुन 50औं कार्यपालिका बैठक थियो, त्यो कार्यपालिका बैठकमा नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष 11 जनाले हामीले सर्वसम्मत के थियो भने हिजो विगतमा के त्रुटि भए र हामी 4 वर्ष बितिरहँदाखेरि किन यस्ता चाहिँ त्रुटि हुन पुगे भन्ने हिसाबले पनि हिजो हामी उपस्थितिमा सही गरिन्थ्यो। निर्णय चाहिँ हामीले चाहिँ लामो समयपछि पाउँदाखेरिका प्रतिफलहरूलाई हेरेर ती प्रतिफल गुणात्मक हिसाबले हो भने त्यो चाहिँ राम्रो प्रक्रिया, राम्रो चाहिँ एउटा चाहिँ त्यसले चाहिँ म्यासेज नगएको कारणले हामीले चाहिँ आज उपस्थितमा सही गरेका छैनौँ र हामीले भनेका छौँ हामी 11 जनाले जब निर्णय बाहिर आउँछ, निर्णय बाहिर आइसकेपछि हामीले हेरिसकेपछि निर्णयको आधारमा हामीले चाहिँ उपस्थितिको सही गर्छौँ र हामीले चाहिँ त्यसलाई चाहिँ पूर्णता दिन्छौँ भनेर भनेका छौँ। र मैले एउटै हाम्रो असहमति भन्दा पनि यसलाई चाहिँ हिजोका विगत त्रुटिहरूलाई चाहिँ सच्याएर जानुपर्छ होइन। केही कुराहरू आए, केही कुराहरू जस्तै विगतमा हामीलाई चाहिँ कार्यपालिकाको बैठकमा हामी आएदेखि चाहिँ होइन एकपटक वा 2 पटक मात्रै मासिका दिने चलन गरियो। यसपालि चाहिँ हामीलाई चाहिँ अब नगरसभा पर्सिबाट हुने नगरसभामा केन्द्रीकृत गरेर अहिलेसम्मको मासिका चाहिँ दिनुपर्छ भन्ने कुरामा त्यो मासिका पनि दिन नसकेको अवस्था होइन। एउटा के विगतलाई हेरेर आज हामी अलिकति सतर्क भएका। अब यसले के सिकाउँछ भन्दा पनि उहाँहरूले हामीलाई विश्वास लिन नसकेको हो भन्ने कुरा चाहिँ देखाउँछ होइन। यो यस्तो छ, यस्तो के मैले के बुझेको छु भने स्थानीय निकायमा मिलेर होइन गौरवका योजनाहरू, सार्वजनिक महत्त्वका विषयवस्तुहरू सर्वसम्मतबाट गरेर जानुपर्छ भने विगतको चाहिँ नगरसभाबाट पारित भएको छ। त्यसको मध्यनजर राखेर नेतृत्वमा बस्ने कार्यकारी अधिकृतज्यूले त्यसलाई कम्तीमा पनि त्यो विषयवस्तुलाई चाहिँ उद्घार गरेर जाने होइन भने भोलि पोखरालाई हेर्ने दृष्टिकोण अथवा आम पोखरेलीवासीको चाहिँ दृष्टिकोण छ नि, यसलाई चाहिँ हेर्ने नजर चाहिँ फरक हुनसक्छ भन्ने कुरा हो। नीति कार्यक्रम के आउँछ भन्ने कुरा हो। नीति कार्यक्रम राम्रो आएन भने त हाम्रो समर्थन हुने र नहुने भनेको विषयवस्तुमा चाहिँ जोडिन्छ होइन। अहिले सत्य हेर्दाखेरि हामीले ठ्याक्कै विरोध अथवा सपोर्ट भन्नुभन्दा पनि त्यसमा के आउँछ, के विषयवस्तु जोडेर आउँछ होइन। पोखरेली महानगरवासीलाई सम्बोधन गरेर आउँछ कि आउँदैन होइन। भोलि अब आउँदै गरेको अब 10-8 महिनापछिको चुनावलाई चुनावमुखी भएर आउने हो कि होइन, भोलि एउटा राजनीतिकरण भएर आउने हो कि अथवा हामी पोखरा महानगरपालिकामा बहुमत छ, त्यो बहुमतलाई नै कभरेज गर्ने गरेर आउँछ कि भन्ने खालको चाहिँ त्यस्ता खालका आयो भने हाम्रो विमति रहनेछ र सर्वसुलभ तरिकाले सार्वजनिक रूपले चाहिँ सर्वत्र चाहिँ पोखरेलीवासीको चाहिँ हितलाई चाहिँ मनन गरेर आयो भने त्यसको हामी समर्थन पनि गर्छौँ होइन। आउन पनि विषयवस्तु सबैभन्दा पहिला चाहिँ अहिले चाहिँ पछिल्लो चरणमा आएको विषयवस्तु जुन विषम परिस्थितिमा आएको चाहिँ कोभिड छ, कोभिडलाई सम्बोधन हुनु पर्यो। अनि दोस्रो कुरामा चाहिँ अहिले चाहिँ कोभिडले चाहिँ थलिएर बसेका महानगरवासीको चाहिँ ट्याक्स छ, सम्पत्ति कर होइन, व्यावसायिकले गरेको व्यावसायिक कर, यी करहरूलाई चाहिँ यसलाई प्राथमिकताका आधारमा छुट दिनुपर्छ भन्ने हाम्रो एकदमै मूल आधार हो। यो 3टा विषयवस्तु भइकन त्यसलाई अरू चाहिँ अब हामी रहेन विकास भन्ने अथवा हामी रहेन योजना भन्ने कुरालाई चाहिँ मूलभूत आधार गरेर स्वास्थ्यलाई नै यसलाई प्राथमिकता दिनुपर्छ र यो कोरोनाले थलिएर बसेको व्यक्तिहरूलाई मलम लगाउने खालको चाहिँ नीति तथा कार्यक्रममा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने कुरा हुनु पर्यो। हवस् त, यसका साथै आजको यो कार्यक्रम नै बिच पार्छु। खास गरी आज मैले पोखरा महानगरपालिकाको 50औं कार्यपालिकाले गरेका निर्णयहरू र निकै विवादित बनेको पोखरा महानगरपालिका र फेवा सिल्टेसन प्रणाली बीचको पछिल्लो सम्झौतामा केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत गरेँ। कार्यक्रम हेरेर साथ दिने तपाईँलाई धन्यवाद छ र पोखरा महानगरपालिकाको गहनाका रूपमा रहेको फेवाताल बचाउने अभियान स्वरूप, फेवाताल बचाउने एउटा ठोस कार्यस्वरूप
फेवातालको माथिल्लो तटीय क्षेत्रमा निर्माण गरिएका ती सिल्टेसन ड्यामहरूको व्यवस्थापनका सम्बन्धमा जुन प्रकारको निर्णय गरिएको छ र यो न्यायोचित भएन भन्ने प्रकारको कुरा छ, यसलाई न्यायोचित बनाउने कार्यमा पोखरा महानगरपालिका लाग्नेछ। महानगरका जनप्रतिनिधिहरूले यस विषयमा सोच्नेछन् र महानगरपालिकाको 9औं नगरसभा बुधबारदेखि सुरु हुँदैछ। बुधबार नेपाल सरकारका गृहमन्त्री खगराज अधिकारीले 9औं नगरसभाको चाहिँ उद्घाटन गर्नेछन्। यसपालि 5.5 अर्बभन्दा धेरैको बजेट महानगरपालिकाले ल्याउने तयारी गरिरहेको छ। प्रवक्ता धनबहादुर नेपालीले हामीलाई दिएको यो जानकारी हो। म महानगरपालिकाको 9औं नगरसभाको पूर्ण सफलताको कामना गर्छु र महानगरलाई समृद्ध बनाउन, महानगरलाई उत्कृष्ट बनाउन, महानगरलाई साँच्चैकै कागजमा लेखिएका योजना अनुरूप स्मार्ट बनाउनका निमित्त महानगरका प्रमुखसहित जनप्रतिनिधि र कर्मचारी संयन्त्र यसतर्फ लाग्नेछ। म यो विश्वासका साथ आजको यो कार्यक्रम नै बिटमा हार्छु। बिदा पाऊँ। नमस्ते।